नमस्कार। परम स्वरूप आफूमा परितुष्ट भएर जुन बेला ज्ञानी सबै किसिमका मनोगत काम अर्थात् इच्छा विशेषलाई त्याग्दछन्, त्यसबेला ज्ञानीलाई स्थित प्रज्ञ भन्दछन्। यो परब्रह्म वासुदेव श्रीकृष्ण परमात्माको भनाइ हो। यसको संस्कृत हो गीताको 2 अध्यायको 55 श्लोकमा। 2:55 मा जुन संस्कृत भाषा छ, संस्कृत श्लोक छ, त्यसको नेपालीमा अर्थ हो परमात्मा स्वरूप आफूमा परितुष्ट भएर जुन बेला ज्ञानी सबै किसिमका मनोगत काम अर्थात् इच्छा विशेषलाई त्याग्दछन्, त्यसबेला ज्ञानीलाई स्थित प्रज्ञ भन्दछन्। हिजो भनिएको थियो आजको लागि यी 3 विषयमा वर्णन हुनेछ। त्यो 3 विषय हो। एक, स्थित प्रज्ञ अर्थात् ज्ञानीको बारेमा, अर्थात् ज्ञानी कस्तालाई भनिन्छ भन्ने सन्दर्भमा जुन अहिले भर्खर नेपालीमा भनियो। र दोस्रो, ज्ञानीको लक्षण कस्तो हुन्छ। अनि तेस्रो, ज्ञानी हुनलाई साधन के हो। यो 3 विषयमा अर्थात् स्थित प्रज्ञ अर्थात् ज्ञानीको विषयमा र ज्ञानीको लक्षण बारेमा र ज्ञानी हुने साधन बारेमा यो 3 किसिमको वर्णन एउटै वाक्यमा हामीले पाउँछौँ। भगवान वासुदेव श्रीकृष्णको उपदेशबाट, गीता 2 अध्याय 55 श्लोकबाट। उपदेश के छ भने संसारका हामी सबैलाई मुक्त भएर रहिरहनुको लागि, किनकि नजानेर मात्रै हामी जीव भाव मानिस भाव भएका हौँ। परमात्मा स्वरूपलाई भुलेर, परमात्मा स्वरूप हुँदा हुँदै पनि बिर्सेर, त्यो बिर्सनुको कारणले यो जन्म मृत्युको चक्रमा, सृष्टि प्रलयको चक्रमा, दुःख चिन्ता डरको चक्रमा, सुखको अभावमा हामी लटपटिएका छौँ। त्यसैले त्यो सुधारको मौका, हामी सबैले आफूको सुधारको मौका अर्थात् बिर्सिएको परमात्मा स्वरूपलाई फेरि सम्झेर आफ्नो मूल स्वरूप, सबैको मूल स्वरूप, यथार्थ स्वरूप, सनातन परिपूर्ण आनन्दै आनन्द, सदाकालीन हामी सबैको जो यथार्थ स्वरूप परमात्मा स्वरूप हो, त्यसमा फेरि आफ्नो मूल स्वरूपमा जाग्ने अवसर यही समय हो, यही वर्तमान समय हो। किनकि बितेको समय बितिहाल्यो, भविष्य आफ्नो हातमा छैन। अर्थात् भोलिसम्म बाँचिन्छ, भरेसम्म बाँचिन्छ, यस्तो ग्यारेन्टी हामी कसैमा छैन। त्यसैले
हामीले आफ्नो परम उपकार परम कल्याण हामी आफैले गर्नुपर्छ। किनभने आफैले बिर्सेको हुनाले आफैले सम्झनुपर्छ, आफैले गल्ती गरेको हुनाले आफैले सुधार गर्नुपर्छ। त्यो गर्न सकिन्छ, त्यो आधार छ। त्यो आधार के हो भन्दाखेरि गीता 2 अध्यायको 55 श्लोक। त्यो आधारको वर्णन के हो भन्दाखेरि परमात्मा स्वरूप आफूमा परितुष्ट भएर जुन बेला ज्ञानी सबै किसिमका मनोगत काम अर्थात् इच्छा विशेषलाई त्याग्दछन्, त्यसबेला ज्ञानीलाई स्थित प्रज्ञ भन्दछन्। अब यसको अझ छर्लङ्ग बुझिने भाषा के भन्दाखेरि अब परमात्मा त हामीहरूको यथार्थ स्वरूप हो, जुन हामीले यति बेला भेटाएका छौँ, यति बेला पाएका छौँ। परमात्मा नै हामीहरूको यथार्थ स्वरूप हो। त्यसकारण हामी सबै आफूको यथार्थ स्वरूप हो। यसैमा परितुष्ट भएर भनेको यसमा अडिएर, यसमा सन्तुष्ट भएर, हर प्रकारले आफ्नो स्वरूपमा सन्तुष्ट भएर। किनभने परमात्माको जो अनुभव हामीले प्राप्त गरेका छौँ त्यसमा त सबै प्रकारको सन्तुष्टि हुनु सम्भव छ। किनभने परमात्माको विकल्प त छैन, त्योदेखि अर्को कुनै सत्य वस्तु त छैन। त्यसकारणले परमात्मालाई प्राप्त गर्नु, परमात्माको साक्षात् अनुभव गर्नु हो सम्पूर्ण दृष्टिकोणबाट सन्तुष्टिको विषय। त्यसकारणले हामीले आफ्नो वास्तव स्वरूप जो परमात्मा हो त्यो परमात्मा स्वरूपलाई हामीले साक्षात् जानेर अनुभव गरेर हामी हर प्रकारले अर्थात् सम्पूर्ण प्रकारले हामी सन्तुष्ट रहन सक्ने हुन्छौँ। यस्तो क्षमता हामीलाई परमात्मा स्वरूपको साक्षात् अनुभवबाट निश्चित रूपमा प्राप्त पाइरहने हुन्छ। हुनाले यस प्रकारको निश्चय जुन बेला अर्थात् यति बेला हामीले यस्तो स्थितिमा हाम्रो स्थिति ज्ञानी हुनमा आउँछ। किनभने हाम्रो स्थिति त परमात्मा रूपले भयो नि त, अरू रूपले त भएन नि। भले हिजो अस्ति अर्कै रूपमा थियो होला, यस्तो जान्नु भन्नु अनुभव गर्नुको अगाडि पनि अर्कै हाम्रो स्वरूप थियो होला। तर यति बेला त हाम्रो स्वरूप के हुन आयो भने ज्ञानीको स्वरूप हुन आयो। हामीहरू ज्ञानमा रहेको, कस्तो ज्ञानमा? परमात्मा स्वरूप आफू हो भन्ने यस्तो ज्ञानमा रहेको। यसकारण यति बेला हामीहरू भन्ने सुन्ने हामीहरू सम्पूर्णको स्थिति के हुन आयो भन्दाखेरि ज्ञानी हुन आयो। अब यस अवस्थामा सबै किसिमका मनोगत काम अर्थात् इच्छा विशेषलाई भन्नाले के भने अब मन भनेको त के हो भने त्यो त आफ्नो परमात्मा स्वरूपलाई बिर्सनुको कारणले मायाले खडा गरेको नक्कली व्यक्तित्व, नक्कली स्वरूपलाई मन भन्छ, सक्कली स्वरूपलाई परमात्मा भन्छ। जहाँ हामीले परमात्मालाई बिर्सिन्छौँ त्यति बेला नक्कली सक्कली भएर खडा हुन्छ। यद्यपि मन हर प्रकारले नक्कली हो। किन नक्कली हो भने परमात्मालाई याद गर्ने बित्तिकै यो मन हराइहाल्छ। जस्तो डाकाहरू प्रहरीको फन्दामा परेपछि चुपचाप भइहाल्छ, तिनीहरूको अस्तित्व विलय भइहाल्छ। ठिक त्यस्तै परमात्मा स्वरूपलाई हामीले याद गर्यौँ कि यो मनरूपी जो डाका स्थानीय हो त्यसको विलय भइहाल्छ, त्यसको अस्तित्व हराइहाल्छ। तर परमात्मालाई बिर्सियो भने फेरि यो बोलाबाला हुन्छ। किनभने मनले त संसारलाई हाँकिराखेको छ। कहिलेसम्म? जहिलेसम्म परमात्मा
लाई हामीले साक्षात अनुभव गर्न सक्दैनौँ। जस्तो अँधेरो कहिलेसम्म त्यसको दिग्विजय हुन्छ भन्दाखेरि सूर्य नउदाउँदासम्म। जहाँ सूर्य उदायो त्यहाँ अँधेरो हरायो। जहाँ परमात्मा स्वरूपमा स्थिति भयो त्यहाँ मन हरायो। किनभने मन भनेको कल्पित हो। मन स्वतन्त्र वस्तु होइन। जस्तो अँधेरो त्यो जहाँ प्रकाशको अभाव भयो त्यहाँ अँधेरो खडा भइहाल्छ। कहिलेसम्म भन्दाखेरि उज्यालो नहुँदासम्म। जहाँ उज्यालो आयो त्यहाँ अँधेरो हराइहाल्छ। अँधेरो स्थानीय मन हो, उज्यालो स्थानीय परमात्मा हो। हाम्रो स्वरूप उज्यालो स्थानीय परमात्मा हो। हामीहरूको स्वरूप यो अँधेरो स्थानीय मन होइन। मनले त यो रुवाउने गराउँछ। मनले त जन्मने र मर्ने गराउँछ, सृष्टि र प्रलय गराउँछ, कता कता पुर्याउँछ, कता कता पुर्याउँछ। त्यस कारणले त्यो नक्कलीमा डुप्लिकेटमा लाग्यो भने हामीलाई बेफाइदा। नक्कली चिजमा लाग्यो भने हामीलाई धोकै हुन्छ। सक्कलीमा लाग्यो भने धोका हुँदैन। अब मनरूपी संसार नक्कली हो। परमात्मा रूपी साम्राज्य सदाकालीन अद्वितीय सनातन परिपूर्ण परब्रह्मको जो हो यो सक्कली हुनाले अब यो जो वाक्य छ, स्थित प्रज्ञको जो वाक्य छ, ज्ञानीको जो वाक्य छ, जसमा सबै किसिमका मनोगत मनबाट उब्जिएका कामलाई अर्थात् इच्छा विशेषलाई हामीहरूको जो स्वाभाविक जो छ कामधाम त्यो चलोस्, त्यसमा केही विरोध छैन। यहाँ विरोध छ इच्छा विशेषलाई। बढी इच्छा गर्नु पर्यो, बढी आशा गर्नु पर्यो, बढी लोभ गर्नु पर्यो। अरूको भाग पनि आफूलाई चाहियो। आफ्नो भागमा आफू सन्तुष्ट नरहने, अरूको भाग पनि आफूलाई चाहियो। त्यसको लागि त विशेष इच्छा चाहियो। त्यसलाई निषेध गरेको छ शास्त्रले। त्यसकारणले यस्तो विशेष इच्छाहरूलाई त्यागेपछि अनि ठिक यही बेला ज्ञानीलाई स्थित प्रज्ञ भनिन्छ। अब ज्ञानीको स्वभाव के भन्दाखेरि परमात्मा स्वरूप आफूमा सन्तुष्ट भएर रहिरहनु, यो ज्ञानीको स्वभाव, ज्ञानीको लक्षण। ज्ञानीको लक्षण के हो भन्ने सन्दर्भमा परमात्मा स्वरूपमा आफूले आफ्नो स्वरूप ठानेर आफै हो भनेर हर प्रकारले सन्तुष्ट भइरहनु यो ज्ञानीको लक्षण हो। यसरी रहेमा त्यो ज्ञानीको लक्षण प्रमाणित हुन्छ। र ज्ञानी हुने साधन के हो भन्दाखेरि जो मनोगत मनबाट उब्जिएका कामहरू छन्, इच्छा विशेषका कामहरू छन्, इच्छाहरू जो छन्, अनेक इच्छाहरू आशा इच्छाहरू जो छन् त्यसलाई त्याग्नु हो साधन। जहाँ आशा इच्छाहरूलाई त्यागियो, जहाँ तृष्णालाई त्यागियो त्यहाँ मुक्ति पद प्राप्त हुन्छ। त्यसैले इच्छा तृष्णालाई बन्धन भनिएको छ। जहाँ इच्छा तृष्णालाई त्यागिएको छ त्यसलाई मुक्ति भनिएको छ। धेरै ठाउँमा यस्तो भनिएको छ। मुक्ति शास्त्रहरूमा यस्तो वर्णन छ। के वर्णन छ? जहाँ आशा छ त्यहाँ पाशा छ। आशा पाशा भन्छ। जहाँ आशा गर्यो त्यहाँ आफू बन्धनमा पर्यो। जहाँ आशा छैन, जहाँ तृष्णा छैन, जहाँ लोभ लालच छैन त्यहाँ मुक्ति। त्यसैले बन्धन भनेको आशा तृष्णा, मुक्ति भनेको तृष्णा रहित आशा रहित। त्यसैले साधन के हो भन्दा यो आशा इच्छालाई त्याग गर्नु। आशा इच्छालाई त्याग गरे सबभन्दा ठुलो कुरो जो परमात्मा हो त्यो साक्षात रूपले अनुभव भइहाल्छ। यसरी हामीहरूको जीवन सधैँ सफल भइकन अनि आनन्द रूपले रहिरहने भइ नै हुन्छ। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ ढङ्गले आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।